नमस्कार, पावर न्यूजमा स्वागत छ। प्रधानमन्त्रीको अयोध्या अभिव्यक्तिपछि त्यसले निकै तरङ्ग ल्याएको छ। जनकपुरमा प्रदर्शन सुरु भएको छ, भारतमा पनि प्रतिक्रियाको उछाल पैदा भएको छ। पर्साको अयोध्यापुरीमा भने केही चहल पहल बढेको छ। जनकपुरको प्रतिक्रिया आफ्नै छ। भारतमा नेपालीमाथि प्रतिशोध साँधिने पो हो कि शङ्का र डरको भावना पनि बढेको छ। दुई देशबीचको राजनीति, कूटनीति र जनसम्बन्धमा कस्तो प्रभाव पर्छ त्यो अभिव्यक्तिले त्यो हेर्न बाँकी नै छ। लिपुलेक कालापानी क्षेत्रको विषय छायामा परेको छ। दार्चुलाको ब्यास गाउँपालिकाका नेपालीले त्यहाँका हाम्रोतर्फको भूगोलले भारततर्फबाट थप रुखो व्यवहार झेल्नु पर्ने पो हो कि भन्ने चिन्तामा छन्। नेपाली बस्तीलाई राहत हुने भनिएको हालै बनेको पुलमा भारततर्फको रवैया कस्तो होला? लिपुलेक क्षेत्रको प्रतिक्रिया त्यहाँका जनप्रतिनिधिबाट आज लिनेछौँ। यता सत्ता सङ्कट झेलिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि यो पछिल्लो प्रकरण थप सङ्कट बन्ला वा सङ्कट टार्ने अस्त्र बन्ला? तमाम तर्क, जिज्ञासा, अड्कलबाजी र समीक्षा यति बेला सतहमा छन्। यसैमा आजको कार्यक्रम मुख्यतः केन्द्रित हुनेछ। मुख्य विषयमा जानुभन्दा अगाडि एउटा दृश्य प्रस्तुत गर्न चाहन्छु। बाढी पहिरोको त्रास र असर झल्काउने एउटा दृश्य छ। साथमा यो दृश्यमा हाम्रा सुरक्षाकर्मीहरूले देखाएको बहादुरी पनि झल्किन्छ। यो भिडियोमा त्यो बहादुरी, त्यो साहस पनि उत्रिएको छ। त्रिशुली नदीमा पौडी खेल्ने क्रममा बगाएका कैलालीका कमलराज जोशीलाई सशस्त्र प्रहरीले जीवितै उद्धार गर्न सफल भएको छ। मङ्गलबार धादिङको मलेखु स्थित त्रिशुली नदीमा साथीहरूसँग पौडी खेल्न जाँदा जोशीलाई नदीले बगाएको थियो। स्थानीय देव श्रेष्ठले सूचना दिएपछि सशस्त्र प्रहरीले ढुङ्गामा अड्किएको अवस्थामा उनलाई जीवितै उद्धार गरेको थियो। यो दृश्य हेरौँ। यहाँ नदीको बिचमा बसिरहेको मान्छेलाई उद्धारको लागि यहाँ हाम्रो रेस्क्यु टिम तयारी अवस्थामा छ। रेस्क्युको लागि बोट तयार भइसकेको छ। यो बिचमा बसिरहेको अवस्थामा छ। त्यहाँ ढुङ्गामा, ठुलो ढुङ्गामा माथि उभिएको अवस्थामा छ। उसलाई चाहिँ हामीले उद्धारको लागि तयारी अवस्थामा रहेको छ। अब आजको मूल विषय प्रवेश गरौँ। 2 वर्ष पहिलेको जनकपुरको जानकी मन्दिर परिसर यति बेला झलझली याद आइरहेको छ। 2075 साल वैशाख 28 गते एकादशीको दिन थियो त्यो। जानकी मन्दिर परिसरमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गरेपछि संक्षिप्त मन्तव्य सुरु भयो। जानकी मन्दिरको त्यो आँगनमा हामी पनि पत्रकार लहरमा साक्षी थियौँ त्यो दृश्यको। सुरुमा भारतीय प्रधानमन्त्री मोदी बोले। उनी 2 मिनट जसो समय बोलेका थिए। त्यसपछि हाम्रा प्रधानमन्त्री ओलीको पालो आयो। ओली मोदीभन्दा झन्डै 2 गुणा बढी समय लिएर बोलेका थिए। स्वाभाविक पनि थियो। मोदी सहितको भारतीय टिमलाई स्वागतका शब्द अनि नेपाल भारत सम्बन्धको चर्चामा पनि थोरै बोल्नु नै पर्ने हुन्थ्यो।
नेपाल भारत सम्बन्धबारे बोल्ने क्रममा ओलीले भारतको अयोध्या र नेपालको जानकी धामको सन्दर्भ र महिमा पनि जोड्न छुटाएनन्। मोदीको जनकपुर आगमनलाई ओलीले रामायण महाकाव्यका नायक रामको अयोध्याबाट जनकपुर आगमनसँग तुलना गरेका थिए। राजा जनकको शासनकाल हुँदै अहिलेको ओली मोदी शासनकालसम्म अयोध्या र जनकपुर बीचको आउने जाने परम्परा र सम्बन्धलाई दुई प्रधानमन्त्रीले नयाँ उचाइ दिएको चर्चा पनि त्यहाँ गरियो। त्यो प्राचीन सम्बन्ध सेतुलाई थप बलियो बनाउने भूमिका खेलेकोमा ओली र मोदी एकअर्काप्रति कृतज्ञ र आभारी रहेको उल्लेख पनि गरे। हाम्रा प्रधानमन्त्रीले नेपाली भाषामा अयोध्या र जनकपुर नाताबारे बोल्दै गर्दा छेउमै उभिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भाषण बुझेको हाउभाउ दिँदै मुस्कुराउँदै टाउको हल्लाउँदै उत्फुल्लता र प्रसन्न भाव प्रकट गर्दै थिए। जानकी मन्दिरको आँगनमा दुई देशका प्रधानमन्त्रीले नेपालको जनकपुर र भारतको अयोध्या आवागमनलाई सहज बनाउने र रामायणकालीन त्यो सम्बन्ध र आवागमनलाई नयाँ उचाइ दिने भनेर जनकपुर टु भारतको अयोध्या चल्ने बस सेवाको समेत उद्घाटन दुवै प्रधानमन्त्रीले हरियो झण्डा उठाएर गरेका थिए। त्यो क्षणमा त्यो बस सेवा भने केही दिनमै टुट्यो, त्यो सञ्चालनमा छैन अहिले पनि। जानकी मन्दिर परिसरको 2 वर्ष अगाडिको यो घटनाक्रम वृत्तान्त यति बेला यस अर्थमा सान्दर्भिक बनेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा रहेको अयोध्याको अस्तित्वमाथि प्रश्न उठाइदिएका छन्। यति बेला आएर यो 2 वर्षमा नयाँ तथ्य अनुसन्धानले के पत्ता लाग्यो त्यो प्रधानमन्त्रीले प्रश्न पार्न सकेका छैनन्। तर मङ्गलबार भानु जयन्तीका अवसरमा प्रधानमन्त्री ओलीले राम र अयोध्याबारे जुन अभिव्यक्ति दिएका छन् त्यसले नेपाल र भारत बीचको प्राचीन नाता, संस्कृति र धर्म सम्बन्ध र मान्यता जुन चल्दै आएको मान्यतालाई विवादमा तानेको छ। अयोध्या नेपालमै पर्छ र राम नेपाली राजकुमार नै थिए भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिले दुई देशमा यति बेला तरङ्ग पैदा गरेको छ। यही विषयमा आजको पावर न्युज मुख्यतः केन्द्रित हुनेछ। जनकपुरमा नारा जुलुस चलेको छ, धार्मिक सङ्घ सङ्गठनका प्रतिक्रियाहरू आएका छन्। नेपाल र भारतमा यो अभिव्यक्तिले हलचल नै पैदा गरिदिएको छ। पछिल्ला घटनाक्रमहरू पनि सदृश्य प्रस्तुत हुनेछन्। सुरुमा प्रधानमन्त्री ओलीको त्यो जनकपुरको 2 वर्ष अगाडिको भाषण यति बेला सान्दर्भिक छ, यो छोटो अंश सुनौ। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई नेपालमा र जानकी जन्मभूमि, जनकभूमि, पुण्यभूमि यस पवित्र पावन स्थलमा नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, नगरको तर्फबाट र सिङ्गै नेपाली जनताको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी खुसी भएका छौँ, जनकपुर खुसी भएको छ। हाम्रो आउने जाने क्रम ऐतिहासिक आउने जाने क्रम हो। जनकको समयदेखि, विद्वानहरूका शास्त्रार्थका समयदेखि, राम लक्ष्मण आउँदादेखि, धनुष भङ्ग गरिदादेखि, स्वयंवरदेखि विवाह, राम जानकी विवाहसम्म अहिलेसम्म पनि हाम्रो त्यो चलन छ, परम्परा छ। अयोध्याबाट बरात आउँछ र यहाँबाट जानकी विदा गरेर पठाइन्छ हरेक साल। यस परम्परालाई हामीले कायम राखेका छौँ। आज भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्त्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ। यसले हामी दुई देशका बीचको परम्परागत मैत्री सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक र आस्थागत सम्बन्ध
अनेक सामाजिक सम्बन्धहरूलाई प्रतिबिम्बित गर्दछ। हामी पवित्र रामायण सर्कलको आज चर्चा गरिरहेका छौँ र रामायण सर्कललाई धनुषाधाम, यो जनकपुर, वाल्मीकि आश्रम लगायतलाई जोडेर बृहत रामायण सर्किट, रामायण सम्बन्धी अवधारणा जहाँ राम सीताको समग्र जीवन चक्र जोडिएको छ, त्यसलाई विकास गर्न चाहन्छौँ। त्यसै अनुरूप आज हामी जनकपुरबाट नेपाल भारत मैत्री बस सेवा जनकपुर अयोध्या जनकपुर यहाँ तपाईँ हाम्रो अगाडि तयार छ। यसको शुभारम्भ गर्दैछौँ। हाम्रो मित्रताको सङ्केत स्वरूप हाम्रो आवागमनको अब प्रधानमन्त्री स्तरमा मात्रै होइन जनस्तरमा पनि लगातारका आवागमनहरू भइरहन्छन्। यसका निम्ति हामी बस सेवा पनि सुरु गर्दैछौँ। यसको पनि हामी उद्घाटन गर्दैछौँ। यसर्थ म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट भारतका प्रधानमन्त्री मित्र नरेन्द्र मोदीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको सिँगै टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। 2 वर्ष अगाडि जनकपुरको जानकी मन्दिर परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्दै दिएको यो वक्तव्य यही जनकपुरकै यही सभामा, यही मञ्चमा प्रधानमन्त्री मोदीको पनि छोटो सम्बोधन यति बेला सान्दर्भिक छ। यो निकै छोटो छ, यो पनि सुनौँ। Both the governments have decided to launch Ramayan circuit for jointly developing places associated with the Lord Rama and Mother Sita in both the countries with a view to promoting religious and cultural tourism. This special ceremony is to officially announce the joint launch of the Ramayan circuit by Prime Ministers of both the countries. May I now have the honor to invite His Excellency Prime Minister of India, Shri Narendra Modi, for his remarks. Sir, you have the floor. सदियों से अयोध्या और जनकपुर का नाता अटूट है, अविस्मरणीय है। आज जनकपुर अयोध्या सीधी बस सेवा का प्रारंभ हो रहा है। मैं इसके लिए भी आदरणीय प्रधानमंत्री जी का, प्रशासन का हृदय से आभार व्यक्त करता हूं। 2 वर्ष अघिको ओली र मोदीको यो भाषणले राम सीताको सम्बन्ध, जनकपुर अयोध्या बारेको बुझाइ र नेपाल भारत बीचको कुल सम्बन्धबारे एउटा न्यारेटिभ अर्थात् कथा वा कथ्य प्रस्तुत गरेको थियो 2 वर्ष अगाडिको यो दृश्यले। तर अहिले आएर यसको ठिक विपरीतको न्यारेटिभ प्रधानमन्त्री ओलीबाट आएको छ। मंगलबार भानु जयन्तीको अवसरमा प्रधानमन्त्री ओलीले दिएको यो अभिव्यक्ति सुनौं। ओलीले यो दिएको अभिव्यक्ति 2 वर्ष अघिको त्यो परिदृश्यसँग कति मेल खान्छ त्यो पनि जाँचौं। त्यसपछि यो घटना प्रक्रिया भित्रको अन्य सन्दर्भहरू, पछिल्ला प्रतिक्रियाहरू बारेमा विवेचना र चर्चाहरू थपिनेछन्। यो हेरौँ। हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दिएको, भारतका होइन अयोध्याका लागि दिएको हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो। अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि खोरीमा
वाल्मीकि आश्रम र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका, त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइन, ठाउँ पनि भारतीय, ठाउँ पनि नेपाल। वाल्मीकि आश्रम त्यही छ पढाउने गुरु, समय समयमा आएर शिक्षा दीक्षा ज्ञान दिने वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजेको छ, कहिले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्। दर्शकवृन्द, एकजना ट्विटर प्रयोगकर्ता सूर्य नेपालीले टिप्पणी गरेका छन्, यस्तो कुरामा समय किन फाल्या? त्रिभुवन विश्वविद्यालयको इतिहास विभागमा यसको शोध अनुसन्धान गर्न 3 जना प्राध्यापकहरूको टिम बनाइदिनुस् र आवश्यक बजेटको व्यवस्था गरिदिनुस्, बाँकी काम उहाँहरूले गर्नुहुन्छ। यो एउटा प्रतिनिधि प्रतिक्रिया हो। प्रधानमन्त्रीको अभिव्यक्ति उप धेरैले हावादारी बयानबाजी प्रधानमन्त्रीको भनेका छन् भने कतिपयले प्रधानमन्त्री ओलीले आँट गरेको भन्दै उनको बचाउ पनि गरिरहेका छन्। प्रधानमन्त्रीले साँच्चीकै गम्भीरताका साथ सिङ्गो देश र जनता समेतको हित चिताएर यो कथ्यलाई स्थापित गरी छाड्ने मनसाय राखेको भए परिपक्व मुभ लिन सक्ने थिए। यसरी सुरुमै एकैपटक होचुवाको भरमा आफै मुखर भएर फ्याट्ट बोल्ने थिएनन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई होचुवा भन्नेहरूले आधार पनि के पाएका छन् भने बोलेको 24 घण्टामै परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति निकालेर प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउने प्रयास गरिएको छ। विज्ञप्तिमा भारतको अयोध्याबाट जनकपुर हरेक वर्ष रामको जन्ती आउने परम्पराको दुहाई दिँदै उताको अयोध्याको महत्त्वमा चोट पुर्याउने मनसाय हाम्रो होइन है भन्दै बोली फेरिएको छ। मोदीसँग ओलीले सँगै जनकपुरमा रामायण सर्किटको उद्घाटन गरेको स्मरण गर्दै दुई देश र जनता बीचको सम्बन्धको कसम खाँदै आफ्नो वक्तव्य सच्याउनु पर्ने हविगत आयो 24 घण्टा भित्रै। 2 वर्ष अघि मोदीसँग कुम जोडेर बोल्दै गर्दा ओलीले हाम्रो पर्साको अयोध्यापुरीको होइन भारतकै अयोध्या र उताकै रामको महिमा वर्णन गरेका थिए। 2 वर्षमा आफ्नो धारणा नै फेरिने गरी प्रधानमन्त्रीले जे तथ्य र प्रमाणहरू फेला पारेका हुन् त्यो त आधार खुलाउन सक्नु पर्थ्यो, तर रामायण कालमा अहिले जस्तो टेलिफोन र यातायात सुविधा थिएन। कसरी निकै टाढा भारतको ठाउँबाट रामलाई सीता जुर्यो होला त नेपाल आएर, कसरी उनीहरू जनकपुर आए होलान् त्यो बेला जस्ता तर्कका भरमा सदियौँदेखि करोडौँले मान्दै आएको विश्वासको जग भत्किन्छ वा टेलिफोन थिएन उ बेला भन्नेलाई त्यो जग भत्काउन त्यो तर्कले मद्दत गर्छ वा टेलिफोन थिएन उ बेला भन्नेलाई दुनियाँले खिसिटिउरी गर्छ। अहिले हाम्रा प्रधानमन्त्रीको कुरा हामीलाई झट्ट सुन्दा आत्मरतिपूर्ण सुखद नेपाल पक्षीय राष्ट्रवादी लाग्नु स्वाभाविक छ, तर भावनाले सबै चल्ने भए यो देशको गरिबी हटाउने भावना नबोकेका र नबकेका कुनै नेता भेट्नु हुन्छ? भेटिँदैन। जीवित वा मृत कुनै नेताको भावना देश विकास नगरौँ, जनतालाई सुख नदिउँ भन्ने थियो र छैन। तर देश त गरिब छ, जनता त दुखी नै छन्। त्यसैले भावना भाषणबाजीलाई नै आत्मगौरवको विषय मानेर सन्तोष लिन चाहनेहरूले परम सन्तोष लिन छुट्छ, तर सचेत समाज यसरी अघि बढ्न सक्दैन। चुपचाप प्रधानमन्त्रीले पर्साको ठोरीमा रहेको हाम्रो अयोध्यापुरीमा भ्रमणको एउटा कार्यक्रम बनाइदिएको भए, त्यो भ्रमणमा निस्किएको भए खेल तमाम हुन्थ्यो। किन प्रधानमन्त्री ओली पर्साको अयोध्यापुरीमा किन पुगे? ओली वाल्मीकि आश्रम खोज्दै किन पुगे? दुनियाँले खोजी गर्ने विषय बन्थ्यो। नेपाली
अध्येताहरूको एउटा विषय बन्थ्यो। त्यो नेपाली अयोध्याको उत्खननको एउटा प्रारम्भ बिन्दु त्यही हुन सक्थ्यो। त्यहीबाट सुरु हुन्थ्यो नेपाली अयोध्याको चर्चा। बिना कुनै वक्तव्यबाजी, बिना कुनै कूटनीतिक क्षतिमा परिपक्व ढङ्गले नेपाली अयोध्या स्थापित गर्ने योजनालाई गति दिन सकिन्थ्यो। विज्ञ, संस्कृतिका जानकार, धर्मशास्त्रका व्याख्याता, इतिहासकार, पण्डित र अनुसन्धानकर्ताहरूलाई अघि सारेर हाम्रो अयोध्या स्थापित गर्ने पूर्व तयारी भएको यदि हुन्थ्यो भने त्यो अझ बढी परिपक्व हुन्थ्यो। उनीहरूले तयार पारेको तथ्यका आधारमा, प्रमाणहरूका आधारमा, दस्तावेजका आधारमा ती देखाएर अयोध्या र राम हाम्रा हुन् भन्न सकेको भए ओलीको कद साँच्चीकै उच्च हुने थियो, सँगसँगै नेपालको कद उच्च हुने थियो। यस्ता थुप्रै विधि प्रक्रिया हुन सक्थे नेपालको अयोध्या र नेपाली रामको मिथकलाई सकुशल नेपाल अनुकूल स्थापित गर्दै जानका लागि। तर के देखियो भने प्रधानमन्त्री केपी शर्मा ओलीको अपरिपक्व र हठातको अभिव्यक्तिले नेपालतर्फको यति गम्भीर विषयको दाबी र कथ्यलाई क्षणभङ्गुर बनाइदियो। अहिले बल्ल पर्साको अयोध्यापुरीमा पुरातात्विक तथ्य पत्ता लगाउन सरकारले उत्खननको पहल बढायो भनेर समाचारहरू आउन सुरु भएका छन्। आज ठ्याक्कै उल्टो, पहिले उत्खनन गरेर प्रमाणलाई टेकेर बोलेको भए आज आफ्नो अभिव्यक्ति 24 घण्टा नबित्दै सच्याउनु पर्ने परिस्थिति खडा हुने थिएन। प्रधानमन्त्रीले हाम्रो अयोध्यापुरी नै सक्कली अयोध्या हो भनेपछि अहिले लाजकाजले पनि सार्वजनिक खपतकै लागि भए पनि पर्सामा पुरातत्व विभागलाई सक्रिय पारिँदैछ। अब त्यहाँ अध्ययन र पुरातात्विक खोज सुरु गर्ने विभागको तयारी छ। जनकपुरमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिपछि उत्पन्न परिस्थिति र प्रतिक्रिया समेटेर हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्रले धनुषाबाट पठाएको यो रिपोर्ट हेरौँ। भगवान राम र अयोध्याबारे प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिका कारण जनकपुरमा हलचल पैदा भएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा पनि प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई लिएर विरोधका स्वरहरू बढेका छन्। प्रधानमन्त्री विरुद्धमा सडकमै प्रदर्शन समेत सुरु भएका छन्। घरमाथिको अतिक्रमण बन्द गर, हाम्रो संस्कृति मित्र पाउँदैन, हाम्रो संस्कृति मित्र पाउँदैन, आफ्नो बयान फिर्ता ल्याऊ। प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमै रहेको भनेर दिएको अभिव्यक्ति फिर्ता नलिए आन्दोलन गर्ने विश्व हिन्दू परिषद नेपालले चेतावनी दिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर खास गरी हिन्दू धर्मका संस्था र समूहले आपत्ति व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले वैदिक र सांस्कृतिक रूपमा विश्वका करोडौं हिन्दूहरूको आस्थासँग खेलवाड गरेको परिषदका जनकपुर धाम नगर कमिटी अध्यक्ष मिथिलेश झाले आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले धर्मको विषयमा राजनीति गरेको र प्रधानमन्त्रीको सो अभिव्यक्तिले विश्वभरका करोडौं हिन्दूमाथि सांघातिक हमला गरेको झाले बताएका छन्। यो संस्कृति र सम्बन्ध भनेको यो नेपाल र भारत जुन जति बेला देश थिएन त्यति बेलादेखिको सम्बन्ध हो नेपाल र भारतको बीचमा। यो केपी शर्मा ओलीले वा नरेन्द्र मोदीले बनाएको यो सम्बन्ध होइन, यो राजनीतिक सम्बन्ध होइन, यो भावनात्मक सम्बन्ध हो, दुई आत्मा बीचको सम्बन्ध हो। यसमा त कसैले केही खलल पुर्याउन सक्दैन। तर पनि हाम्रा प्रधानमन्त्रीले जुन यस्तो अभिव्यक्ति दिनुभएको छ उहाँले माफी माग्नै पर्छ, होइन भने हामी चरणबद्ध आन्दोलनमा जान्छौँ। कुनै समाजलाई समाप्त पार्नु छ भने त्यसको संस्कृतिलाई समाप्त पार्ने एउटा विश्वव्यापी एउटा परम्परा छ। त्यही हिन्दू सनातन धर्मको या मिथिला र अयोध्याको जुन सम्बन्ध छ त्यो सम्बन्धमाथि चोट पुर्याइएको छ, त्यो संस्कृतिमाथि चोट पुर्याएको छ। त्यस्तै जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णवले प्रधानमन्त्रीको सो अभिव्यक्ति आधारहीन भएको बताएका छन्। दासले अयोध्याको केही भाग नेपालमा पनि भएको तर प्रधानमन्त्री ओलीले भने चाहिँ भगवान राम जन्मिएको अयोध्या र सरयुग नदी नेपालमा नभई भारतको उत्तर प्रदेशमा रहेको बताएका छन्। यो कुरा अहिले नेपाल भारतको छैन, यो त त्रेताजुगको कहानी हो। त्यो बेला केही अंश चाहिँ हाम्रो पनि पर्छ भारतमा मिथिलाको, केही अंश जुन अयोध्याको छ त्यो पनि पर्छ नेपालमा वाल्मीकि आश्रमहरू। तर यो अयोध्या भन्ने जुन ठाउँ छ नि त्यो अयोध्या छ, त्यो युपीमा पर्छ। उहाँको चाहिँ आसबास उहाँको सरजुजीको तट छ, त्यो ठाउँमा चाहिँ नन्दी गाउँ छ, भरतजी तपस्या गर्नुभएको, रामजीको जुन दशरथजी जग गर्नुभएको छ छोरा
प्राप्तिको लागि त्यो ठाउँ छ। अयोध्याको केही भाग जस्तै कि अब हाम्रो मिथिलाको अंश छ नि, हिमालदेखि दक्षिण, गङ्गादेखि उत्तर, खोस्कीदेखि पश्चिम, नारायणीदेखि पूर्व, त्यस्तै केही वाल्मिकी आश्रमहरू हाम्रो नेपाल क्षेत्रमा पर्छ होइन, अयोध्याको भूमि भाग। तर अयोध्या चाहिँ त्यो एरियामा कदापि हुन सक्दैन। यो निराधार वस्तु हो। यो कुनै रामायण, भागवत या कुनै शास्त्र सङ्गीत चाहिँ यो कुरा छैन। दर्शकबिन पछिल्लो समय अयोध्यापुरी पर्सा चर्चामा छ र अयोध्यापुरी बारेमा हाम्रो स्थलगत रिपोर्ट पनि तयार छ। त्यसलाई हामीले बुलेटिनमा समावेश गर्नेछौँ हाम्रा अन्य प्रसारणहरूमा, त्यो चाहिँ विस्तृतमा आउनेछ। अब लिपुलेख क्षेत्र पछिल्लो समय निकै चर्चामा रह्यो। त्यहाँ भारतले नेपाललाई थाहै नदिएर एकलौटी नेपाली भूमिमा आफ्नो सडक विस्तार गर्यो मानसरोवर जाने प्रयोजनका लागि, र त्यो सडक अहिले विवादमा आयो र नेपालको त्यो नेपालमाथिको त्यो जुन भारतीय थिचोमिचो चल्यो त्यसले निकै प्रतिक्रिया पनि पैदा गर्यो र त्यसपछि नै लिपुलेख क्षेत्रलाई समेत जोडेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने सम्मको प्रक्रियाहरू अगाडि बढ्यो। अहिले लिपुलेख क्षेत्रमा त्यहाँका हाम्रो भूगोलतर्फका नागरिकहरूको अवस्था के छ, नेपाल भारत सम्बन्धको पछिल्लो त्यहाँ प्रतिक्रियाहरू के छन्, नेपालीहरूलाई परेका गाह्रा सारा अप्ठ्यारा कस्तो छ, भारततर्फले अहिले नेपालीतर्फ गरिरहेका व्यवहारहरू कस्ता छन्, यसबारेमा बुझ्नका लागि लिपुलेख क्षेत्रको हाम्रो दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अशोक सिंह बोहरा हामीसँग टेलिफोनमा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। अध्यक्षज्यू स्वागत छ यहाँलाई। हजुर धन्यवाद। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर। अहिले हाम्रो ब्यास क्षेत्र लिपुलेख नजिकको सीमामा बस्नुहुन्छ तपाईँहरू, त्यहाँको अहिलेको अवस्था के छ, हाम्रा सुख दुःखहरू कस्ता छन्, तपाईँले यति बेला हाम्रो दर्शकहरूलाई देशलाई त्यहाँको अलिकति बयान वर्णन गरिदिनुहोस् न, के छ अवस्था? अहिलेको अवस्था हामीले ब्यास गाउँपालिका वडा नम्बर 1 होइन, जुन त्रिदेशीय सीमामा अस्तित्व क्षेत्र पनि हो, यो तिङ्कर र छाङ्गम गाउँ, र अहिले यो हाम्रो यो कोरोनाको बन्दाबन्दीले गर्दा त्यहाँको अब सीतापुल अहिले नाका बन्नुको अवस्थामा छ अहिले हामी। र त्यहाँ चाहिँ हामी अहिले विगत त्यहाँ हिजोको दिनमा चैतको पहिलो पटकमा हाम्रो यो हामी 6 महिना माथि र 6 महिना तल गर्ने बसाइसराई गर्छौँ, र अहिले हामी माथि बसाइसराई गरेको अवस्थामा छौँ। र अहिलेको अवस्थामा हाम्रो सिमानामा हामीलाई मेन जनजीवनमा को समस्याहरू पनि आइराखेका छन्। ती समस्याहरू भन्दाखेरि अहिलेको अवस्थामा जुन नेपाल सरकारबाट भर्खरै हाम्रो समस्या टार्नको लागि सङ्घीय सरकारले अहिलेको अवस्थामा 200 क्विन्टल चामल अनुदानको रूपमा भाडा अनुदानको रूपमा दिई त्यहाँ अहिले पुर्याउने काम भइरहेको छ, र चामल चाहिँ वितरण पनि भइरहेको छ। त्यो बाहेकका जुन हामीलाई अत्यावश्यक खाद्य सामग्री जस्तै भनौँ न, अब पिठो भयो, अब दाल, तेल, चिनी है, त्यस्ता अन्य सामग्रीहरू अहिले पनि यहाँ सर्टेजै भइरहेको अवस्था छ। र यो बन्दाबन्दीको कारण र अहिलेको यो कालापानीको यो जुन अहिलेको इन्डियातिर र कालापानीको विगत यो कार्तिक र मङ्सिर महिनादेखि जुन चर्चामा आयो, त्यो बेला मैले यहाँलाई अनुरोध गरेँ, मैले यहाँलाई रोकेँ। अहिले भारततर्फको हाम्रा प्रतिको व्यवहार कस्तो छ, हामीलाई पहिले जान पाउने ठाउँहरू भारततर्फका अथवा हाम्रा सीमा क्षेत्रका पुच्छारका क्षेत्रहरूमा हामी जाने अवस्था छ या छैन, भारतीय सुरक्षाकर्मीहरूको हामीप्रतिको व्यवहार कस्तो छ, त्यहाँका नागरिकहरूको सुख दुःख कस्तो छ, खास गरी यो सीमा मामलामा अहिले पछिल्लो समय प्रधानमन्त्री ओलीजीको
हाम्रो एउटा नयाँ अभिव्यक्ति पनि आएको छ, त्यसका केही तपाईहरूले त्यसलाई कसरी समीक्षा गर्नुभएको छ, त्यसका केही असर प्रभावहरू त्यहाँ बढ्ने पो हुन् कि त्यहाँ पुल पनि एउटा नयाँ बन्दै गरेको पुलको प्रयोगको बारेमा पनि तपाईँहरूको चिन्ता हामीले सुनेका थियौँ, यो बारेमा बताइदिनुहोस् न। हजुर हजुर, यो अहिलेको अवस्थामा हाम्रो यो जुन पहिला पहिला हामीहरू अब यो तपाईँको यो अहिलेको जुन अब कालापानी क्षेत्रकै कुराकानी गर्दाखेरि होइन, हामी चाहिँ अब विगत यो कार्तिक र मङ्सिर महिना जुन यो सीमा विवादका विषयहरू आए, त्योभन्दा पहिला चाहिँ हामी यो गुन्जी नाली तपाईँको गुन्जी हामी कालापानीसम्म त्यो बेला हामी अब गुन्जीकै नागरिकहरूसँग सँगसँगै हामी यसो घुम्न जाने आउने पनि गर्थ्यौँ हामी। त्यो बेला चाहिँ अब उहाँहरूको अब निश्चित क्षेत्र भए पनि अब उहाँहरूलाई अब खासै टाइटली हिसाबले हामीलाई यो त्यहाँका जनताहरूलाई पनि यो के भन्छ परीक्षा पत्र यसो सोध्ने त्यो थिएन, सिस्टम पनि थिएन। अब यो कार्तिक महिनाको कार्तिक मङ्सिरमा जुन बेला कालापानीको विषय र यो विद्युत चुराको विषयमा चर्चामा आएपछि उहाँहरूले चाहिँ अलिक टाइप त गरेको हो, त्यहाँका सुरक्षाकर्मी आइटिबी र एसएसपीका साथीहरूले टाइप गरेको पनि हो। र त्यस क्षेत्रमा अब उहाँहरूकै स्थानीय बासिन्दाहरू पनि जाँदाखेरि उहाँहरूलाई अब परीक्षा पत्र उहाँहरूको आधार कार्ड भन्ने पनि हुन्छ। अब हामी अब त्यो सुन्नु पनि भयो त्यहाँ। र हाम्रो जनताहरू अब हाम्रा नेपालीहरू त अब जाने कुरा पनि भएन। अब त्यो अब मान्छेहरू त्यहाँ बस्नेदेखि सिधै परीक्षा पत्र माग्ने अब हाम्रो नेपालीहरूलाई आउनु। वडा अध्यक्ष, म क्षमा चाहन्छु, हाम्रो फोन संवाद त्यति प्राविधिक हिसाबले सफल हुन सकेन, त्यति राम्रो बुझ्न सकिएन। यहाँलाई हामीले फेरि पछि पनि सम्पर्क गरेर विस्तृतमा यहाँबाट जानकारीहरू लिने हामीले प्रयास गर्नेछौँ। दर्शकवृन्द, भारतमा प्रधानमन्त्री ओली विरुद्ध प्रदर्शन सुरु भएका खबरहरू पनि आइरहेका छन्। नेपालमा पनि धर्मरक्षाका नाममा र अनेक रूप रङ्गका उछालहरू पैदा भएका छन् पछिल्लो अयोध्या प्रकरणबारेको अभिव्यक्तिपछि। भारतमा काम गर्ने नेपाली र तीर्थयात्रीहरूले प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि असहज परिस्थितिको सामना गर्नुपर्ने र डर बढेको प्रतिक्रिया पनि सुरु भएका छन्। प्रधानमन्त्रीको अपरिपक्व अभिव्यक्तिले दुई देश बीचमा एउटा बवण्डरको स्थिति पैदा गरेको छ। एउटा यो मामलामा एउटा तरङ्ग पैदा भएको छ। नेपाली र भारतीय जनभावना भड्किने सम्भावना बारेमा पनि विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। भारतमा ओली विरुद्ध प्रदर्शन सुरु, अनि नेपालमा पनि धर्मरक्षाका नाममा अनेक रूप रङका उछालहरू पैदा हुने परिस्थिति। दर्शकवृन्द, यो सन्दर्भमा आज हामीले खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति र त्यसले उत्पन्न गरेका प्रतिक्रियालाई जोडेर आजको पावर न्युज त्यसमै केन्द्रित गऱ्यौँ। पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी अहिलेलाई बिदा पाऊँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।